Warm greetings to everyone. यो भिडियोमा हामी बीएससी एग्रीकल्चर को भेजिटेबल एन्ड स्पाइस क्रप प्रोडक्सन कोर्स को प्रोडक्सन प्र्याक्टिसेस अफ मेजर सोयानासियस क्रप्स को बारेमा चाहिँ डिस्कस गर्ने छौं। यो भिडियो बनाउनको लागि चाहिँ मैले मेरो रेस्पेक्टेड ट्युटर डाक्टर कुमार लामा सर को मटेरियल्स चाहिँ युज गरेको छु। So all the credit goes to him and I would like to give a special thank to him for his support. Now let's start our discussion. Soyanaceous vegetables मा चाहिँ potato, tomato, brinjal, chili and sweet pepper चाहिँ पर्छ है त। Soyanaceous vegetables. Soyanaceous vegetables लाई nightshade vegetables पनि भनिन्छ है। यसमा हामी डिस्कस गर्ने भेजिटेबल्स भनेको चाहिँ पोटैटो, टोमेटो, ब्रिंजल, chili and sweet pepper. हामी पोटैटो को बारेमा चाहिँ छुट्टै भिडियोमा चाहिँ डिस्कस गर्ने छौं। यो भिडियोमा चाहिँ हामी टोमेटो, ब्रिंजल, चिल्ली र स्वीट पेपर को चाहिँ कम्पेयर गर्दै डिस्कसन गर्छौं है त। फर्स्टमा चाहिँ हामी टोमेटो को जनरल इन्ट्रोडक्सन बारे जाम है त। टोमेटो को साइन्टिफिक नेम चाहिँ सोयानम लाइकोपर्सिकम एल छ है। साइन्टिफिक नेम सोलानम लाइकोपर्सिकम एल और लाइकोपर्सिकम स्कुलेंटम मिल। टोमेटो को साइन्टिफिक नेम चाहिँ हामीले सोयानम लाइकोपर्सिकम एल पनि पाउँछौं र लाइकोपर्सिकम स्कुलेंटम मिल भनेर पनि पाउँछौं है। सोयानम लाइकोपर्सिकम एल भनेको चाहिँ यो चाहिँ साइन्टिफिक नेम गिवन बाइ कार्ल लिनारसले चाहिँ दिनुभएको हो, जसमा चाहिँ टोमेटो को जिनस चाहिँ सोलानम छ है। पनि 1768 मा चाहिँ फिलिप मिलर साइन्टिस्टले चाहिँ फिलिप मिलर है चाहिँ टोमेटोलाई चाहिँ छुट्टै जिनस लाइकोपर्सिकममा राखेर चाहिँ लाइकोपर्सिकम स्कुलेन्टम भनेर साइन्टिफिक नेम चाहिँ दिनुभएको थियो है त। सो टोमेटो को साइन्टिफिक नेम चाहिँ दुईटा डिफरेन्ट साइन्टिस्टले दिनुभएको हुनाले चाहिँ कतै सोयानम लाइकोपर्सिकम पाइन्छ भने कतै चाहिँ लाइकोपर्सिकम स्कुलेन्टम चाहिँ पाइन्छ है त। टोमेटोमा चाहिँ डिप्लोइड जिनोम हुन्छ है। डिप्लोइड जिनोम 12 पेयर्स अफ क्रोमोजोम हुन्छ। 12 क्रोमोजोम पेयर्स हुन्छ। टोमेटो को जिनोम साइज भनेको चाहिँ 950 MB हुन्छ है। जिनोम साइज 950 MB, जसले चाहिँ एप्रोक्सिमेटली 35,000 जिन्सलाई चाहिँ इन्कोड गर्छ है। इन्कोड एप्रोक्सिमेटली 35,000 जीन्स। टोमेटोलाई चाहिँ हामीले एनुअल प्लान्ट को रूपमा चाहिँ कल्टिभेट गर्छौं है। कल्टिभेटेड एज एनुअल प्लान्ट।
पोटाटो पछिको सेकेन्ड मोस्ट इम्पोर्टेन्ट भेजिटेबल भनेको चाहिँ टोमेटो है। टोमेटो चाहिँ वार्म सिजन क्रप हो है, वार्म सिजन क्रप हो। हामीले टोमेटो चाहिँ डिफ्रेन्ट कलरको पाउँछौँ है, रेड कलरको टोमेटो, त्यसै गरी येलो कलरको टोमेटो, त्यसै गरी ओरेन्ज कलरको टोमेटो चाहिँ पाउँछौँ है। रेड कलरको टोमेटो, येलो कलरको टोमेटो र ओरेन्ज कलरको टोमेटोको हुनुको कारण भनेको चाहिँ प्रेजेन्स अफ डिफ्रेन्ट पिगमेन्ट्स है त। रेड कलरको टोमेटोमा चाहिँ लाइकोपिन पाइन्छ, येलो कलरको टोमेटोमा चाहिँ क्यारोटिन पाइन्छ भने ओरेन्ज कलरको टोमेटोमा चाहिँ प्रोलाइकोपिन पिगमेन्ट चाहिँ पाइन्छ है, प्रोलाइकोपिन पिगमेन्ट। टोमेटोलाई चाहिँ हामीले पोर म्यान्स ओरेन्ज पनि भन्छौँ है, अल्सो नोन एज पोर म्यान्स ओरेन्ज। टोमेटोको युजेसको बारेमा चाहिँ डिस्कस गरौँ है त। टोमेटोलाई चाहिँ हामीले सलाद र स्यान्डविचेसहरुमा चाहिँ युज गर्छौँ है। सलाद र स्यान्डविचेसहरुमा चाहिँ हामीले फ्रेश टमाटो चाहिँ युज गर्छौँ है। त्यसैगरी कुनै पनि डिसेस बनाउँदाखेरि चाहिँ हामीले त्यो डिसेसमा चाहिँ टमाटर चाहिँ हाल्छौँ नै है। सो एसेन्शियल फर culinary preparation है। यसलाई कसरी प्रोनाउन्स गर्नुहुन्छ तपाईहरुलाई छोड्दिए है त। त्यसैगरी हामीले टोमेटोलाई चाहिँ प्रोसेस फर्म जस्तै ससको रूपमा, केचपको रूपमा, जुसको रूपमा पनि युज गर्छौं है। such as sauce, ketchup, etc. टोमेटोमा लाइकोपिन पाइन्छ जुन चाहिँ पावरफुल नेचुरल एन्टिअक्सिडेन्ट चाहिँ हो, जसलाई चाहिँ हामीले फार्मास्युटिकल्स प्रोडक्टहरुमा चाहिँ युज गर्छौं है। इम्पोर्टेन्ट सोर्स अफ लाइकोपिन। लाइकोपिन चाहिँ एउटा पावरफुल नेचुरल एन्टिअक्सिडेन्ट हो है, जसलाई चाहिँ हामीले कहाँ युज गर्छौं, फार्मास्युटिकल प्रोडक्ट्सहरुमा चाहिँ युज गर्छौं है। used in pharmaceuticals है। टोमेटोको युजेसको कुरा गर्दाखेरि चाहिँ हामीले टोमेटो फ्रेश हुँदाखेरि चाहिँ सलाद र स्यान्डविचेसमा चाहिँ युज गर्छौं। त्यसैगरी हाम्रो कुनै पनि डिसेस चाहिँ टोमेटो बिना चाहिँ इन्कम्प्लिट हुन्छ। थर्ड पोइन्ट भनेको चाहिँ हामीले टोमेटोलाई चाहिँ प्रोसेस फर्म जस्तै सस, केचपमा चाहिँ युज गर्छौं। फोर्थ पोइन्ट भनेको चाहिँ टोमेटोमा चाहिँ लाइकोपिन चाहिँ पाइन्छ। लाइकोपिन भनेको चाहिँ पावरफुल नेचुरल एन्टिअक्सिडेन्ट हो जुन चाहिँ हामीले फार्मास्युटिकल प्रोडक्ट्सहरुमा चाहिँ युज गर्छौं। अब टोमेटो प्रोडक्सन इन नेपालको बारेमा हेरौँ है त। प्रोडक्सन इन नेपाल। स्ट्याटिस्टिकल इन्फर्मेसन अन नेपालीज एग्रिकल्चर 2021 को डाटा अनुसार चाहिँ टोमेटोको प्रोडक्सन एरिया चाहिँ 21,747 छ। प्रोडक्सन मेट्रिक टनमा चाहिँ 4,13,761 छ, जसले गर्दाखेरि यील्ड चाहिँ
मेट्रिक टन पर हेक्टरमा आउँछ, द्याट इज 19.03 मेट्रिक टन पर हेक्टर चाहिँ छ है त। यो चाहिँ स्ट्याटिस्टिकल इन्फर्मेसन अन नेप्लिज एग्रिकल्चर 2021 को डाटा अनुसार चाहिँ हो है त। मेजर टोमेटो प्रोड्युसिङ डिस्ट्रिक्ट अफ नेपाल भनेको चाहिँ धनकुटा छ, मोरङ छ, सर्लाही, बारा, काभ्रेपलाञ्चोक, काठमाडौँ, धादिङ, दाङ, बाँके र रूपन्देही र अरू धेरै डिस्ट्रिक्टहरू चाहिँ छ है त। ओरिजिन अफ टोमेटोको बारेमा डिस्कस गरौँ। टोमेटोको ओरिजिन चाहिँ साउथ अमेरिकामा चाहिँ भएको हो है। ओरिजिनेटेड इन साउथ अमेरिका, स्पेशली टु एन्डियन रिजन है। रिजन टोमेटोको फर्स्ट डोमेस्टिकेसन चाहिँ मेक्सिकोमा चाहिँ भएको हो। फर्स्ट domesticated in Mexico by Indians. टोमेटोलाई चाहिँ युरोपमा चाहिँ स्पेनिसहरूले चाहिँ लगेको थियो। सपोज यो चाहिँ युरोप हो रे हैन। युरोपमा चाहिँ कल्टिभेटेड टोमेटो चाहिँ स्पेनिसहरूले चाहिँ लगेको है। स्पेनिसहरूले चाहिँ कल्टिभेटेड टोमेटो है। स्पेनिसहरूले चाहिँ कल्टिभेटेड टोमेटो चाहिँ युरोपमा चाहिँ 16th सेन्चुरीमा चाहिँ लिएर गएको थियो है। यो त्यसपछि चाहिँ अरू अदर पार्ट अफ द वर्ल्डमा चाहिँ कल्टिभेटेड टोमेटोको चाहिँ इन्ट्रोडक्सन चाहिँ भएको थियो है त। ओरिजिनको कुरा गर्दाखेरि टोमेटोको ओरिजिन चाहिँ साउथ अमेरिकामा भएको थियो, स्पेशली इन एन्डियन रिजन। त्यसैगरी फर्स्ट डोमेस्टिकेसन चाहिँ मेक्सिकोमा भएको थियो बाइ इन्डियन्स। त्यसैगरी स्पेनिसहरूले चाहिँ कल्टिभेटेड टोमेटो चाहिँ 16th सेन्चुरीमा चाहिँ युरोपमा चाहिँ लगेको थियो। त्यसपछि चाहिँ अरू पार्ट अफ द वर्ल्डमा चाहिँ कल्टिभेटेड टोमेटोको चाहिँ इन्ट्रोडक्सन भएको थियो। अब चाहिँ हामी टाइप्स अफ टोमेटो प्लान्टको बारेमा चाहिँ डिस्कस गर्छौं। टाइप्स अफ टोमेटो प्लान्ट। टोमेटो प्लान्ट चाहिँ तीनटा टाइप्सको छ है, डिटर्मिनेट, इनडिटर्मिनेट र सेमी डिटर्मिनेट। फर्स्टमा चाहिँ हामी डिटर्मिनेटको बारेमा चाहिँ डिस्कस गरौँ। डिटर्मिनेट भेराइटिजहरु चाहिँ ड्वार्फ टाइपको हुन्छ है। ड्वार्फ प्लान्ट्समा चाहिँ फ्लावरिङ र फ्रुटिङ चाहिँ एकैचोटि हुन्छ है। फ्लावरिङ एन्ड fruiting takes place simultaneously. Determinate varieties भनेको चाहिँ early type varieties हो है। Determinate को major varieties हरु चाहिँ Roma, NS 2535, NS 719, NCL1, NS 101, NS 112, NS 113, NS 114, etc. यो चाहिँ डिटर्मिनेट को मेजर भेराइटिज हरुको नाम हो है त। त्यसैगरी इनडिटर्मिनेट इनडिटर्मिनेट टाइपमा चाहिँ भेराइटिजहरु चाहिँ टल टाइपको हुन्छ। डिटर्मिनेट अर्ली टाइपको थियो भने चाहिँ इनडिटर्मिनेट चाहिँ लेट टाइपको हुन्छ। डिटर्मिनेट
डिटर्मिनेटमा फ्लावरिङ र फ्रुटिङ एकैचोटि हुन्थ्यो भने यसमा चाहिँ फ्लावरिङ र फ्रुटिङ चाहिँ डिफ्रेन्ट टाइममा चाहिँ हुन्छ है। फ्लावरिङ एन्ड फ्रुटिङ टेक्स प्लेस एट डिफ्रेन्ट टाइम है। फ्लावरिङ र फ्रुटिङ डिफ्रेन्ट टाइममा भएको हुनाले चाहिँ हामीले हार्भेस्टिङ चाहिँ थ्रु आउट द प्लान्ट लाइफ चाहिँ गर्छौँ है। हार्भेस्टिङ डन थ्रु आउट प्लान्ट लाइफ। इन्डिटर्मिनेटको मेजर भेराइटिजको नाम हेरौँ है त। सृजना छ, डालिला, भीम, मनिषा, नवीन 2000, मरिना, NS 4130, NS 1237, NS 638, etc. सृजना, डालिला, भीम, मनिषा, नवीन 2000, मरिना, NS 4130, NS 1237, NS 638 यो चाहिँ इन्डिटर्मिनेट टाइपको चाहिँ भेराइटिजहरु हो है त। थर्ड टाइप अफ टोमेटो भनेको चाहिँ सेमी डिटर्मिनेट टाइप हो है। सेमी डिटर्मिनेट टाइप। सेमी डिटर्मिनेट टाइप अफ टोमेटो को ग्रोथ हैबिट चाहिँ इन बिट्विन ट्रू डिटर्मिनेट र इनडिटर्मिनेट टोमेटो को बीचमा चाहिँ पर्छ है। सेमी डिटर्मिनेट भेराइटी भनेको चाहिँ टेक्निकली यो चाहिँ इनडिटर्मिनेट प्लान्ट हो जुन चाहिँ बुसी टाइपको चाहिँ हुन्छ है। सेमी डिटर्मिनेट varieties are technically indeterminate plants हो। इनडिटर्मिनेट प्लान्ट्स भनेको चाहिँ बढिरहने है जुन चाहिँ बुसी टाइपको हुन्छ है। बुसी टाइप किन हुन्छ? ड्यू टु देयर सर्टर बाइन्ड्स। सेमी डिटर्मिनेट टाइप अफ टोमेटो को ग्रोथ हैबिट चाहिँ ट्रू डिटर्मिनेट र ट्रू इनडिटर्मिनेट टोमेटो को बीचमा चाहिँ पर्छ है। टेक्निकली भन्नुपर्दा चाहिँ सेमी डिटर्मिनेट चाहिँ इनडिटर्मिनेट प्लान्ट्स हो जुन चाहिँ बुसी टाइपको हुन्छ ड्यू टु देयर सर्टर बाइन्ड्स। यसमा पर्ने मेजर भेराइटिजको नामहरु चाहिँ पुसा हाइब्रिड 2, COTH2, CO.1 etc. है त। टोमेटो भेराइटिज रिलिज्ड इन नेपाल यसको बारेमा चाहिँ हामी छुट्टै नेक्स्ट भिडियोमा चाहिँ डिस्कस गर्छौं है त। टोमेटो भेराइटिज रिलिज्ड इन नेपाल यसको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ डिस्कस गर्छौं। अब चाहिँ हामी टोमेटो, ब्रिन्जल र चिल्लीलाई चाहिँ कस्तो क्लाइमेटिक कन्डिसन चाहिन्छ, कस्तो सोल चाहिन्छ, कति म्यानुअल एन्ड फर्टिलाइजर चाहिन्छ त्यसको बारेमा चाहिँ हामी कम्पेरिजन गर्दै डिस्कस गर्छौं है त। टोमेटो भर्सेस ब्रिन्जल भर्सेस चिल्ली। यो साइडमा चाहिँ हामी प्यारामिटर राख्छौं है। यता चाहिँ हामी टोमेटो, फर्स्टमा चाहिँ हामी क्लाइमेटिक कन्डिसनको बारेमा चाहिँ डिस्कस गर्छौं। टोमेटो वार्म सिजन एन्ड डे न्यूट्रल क्रप हो है। वार्म सिजन, डे न्यूट्रल क्रप हो।
त्यही भएर चाहिँ टोमेटो चाहिँ कोल्ड वाइन र फ्रस्ट प्रोन एरियामा चाहिँ फल्दैन है। हामीले वाटर लगिङ कन्डिसनलाई चाहिँ अभोइड गर्नुपर्छ है। अभोइड वाटर लगिङ कन्डिसन। ड्राई र हट वेदर भयो भने चाहिँ फ्लावर ड्रप हुन्छ र पोर फ्रुट सेट चाहिँ हुन्छ है। ड्राई एन्ड हट वेदर भयो भने फ्लावर ड्रप, फ्लावर चाहिँ खस्छ र पोर फ्रुट सेट हुन्छ है। पोर फ्रुट सेट। त्यसैगरी टोमेटोको राम्रो ग्रोथ हुनको लागि र फ्रुट राम्रोसित लाग्नको लागि चाहिँ डे टेम्परेचर चाहिँ 25 to 30 डिग्री सेल्सियस चाहिँ हुनुपर्छ है। डे टेम्परेचर 25 to 30 डिग्री सेल्सियस र नाइट टेम्परेचर चाहिँ 15 to 20 डिग्री सेल्सियस चाहिँ हुनुपर्छ। के को लागि यो दुईटा किन हुनुपर्छ? फर प्रपर फ्रुट सेटिङको लागि है। एभरेज डे टेम्परेचर चाहिँ अबोभ 30 डिग्री सेल्सियस भयो भने चाहिँ पोलेनको भाइबिलिटीलाई चाहिँ एफेक्ट गर्छ है। एभरेज डे टेम्परेचर अबोभ 30 डिग्री सेल्सियस भयो भने चाहिँ एफेक्ट्स पोलन भाइबिलिटी। त्यसैगरी डे टेम्परेचर बिलो 10 डिग्री सेल्सियस भयो भने पनि त्यसले चाहिँ फ्रुट सेटिङलाई चाहिँ एफेक्ट गर्छ है। एफेक्टेड यो डे टेम्परेचरकै कुरा भएको है। एभरेज डे टेम्परेचर बिलो 10 डिग्री सेल्सियस भयो भने पनि फ्रुट सेटिङलाई चाहिँ एफेक्ट गर्छ। जब चाहिँ टेम्परेचर 21 to 24 डिग्री सेल्सियस हुन्छ तब चाहिँ टमाटोको चाहिँ बेस्ट कलर चाहिँ आउँछ है। फ्रुट बेस्ट कलर 21 to 24 डिग्री सेल्सियसमा चाहिँ हुन्छ है। त्यसैगरी अप्टिमम टेम्परेचर फर सिड जर्मिनेसन भनेको चाहिँ 24 डिग्री सेल्सियस हो है। सिड जर्मिनेसनको लागि अप्टिमम टेम्परेचर भनेको चाहिँ 24 डिग्री सेल्सियस हो है। टोमेटोको लागि चाहिने क्लाइमेटिक कन्डिसनको बारेमा डिस्कस गरौँ। टोमेटो भनेको चाहिँ वार्म सिजन क्रप हो, डे न्यूट्रल क्रप हो। वाटर लगिङ कन्डिसनलाई अभोइड गर्नुपर्छ। ड्राई र हट टेम्परेचर भयो भने चाहिँ फ्लावर ड्रप हुन्छ, पोर फ्रुट सेट हुन्छ। प्रपर फ्रुट सेटिङ हुनको लागि चाहिँ डे टेम्परेचर चाहिँ 25 to 30 डिग्री सेल्सियस चाहिन्छ भने नाइट टेम्परेचर चाहिँ 15 to 20 डिग्री सेल्सियस चाहिन्छ। एभरेज डे टेम्परेचर चाहिँ 30 डिग्री सेल्सियस भन्दा माथि भयो भने चाहिँ त्यसले चाहिँ पोलेनको भाइबिलिटीलाई एफेक्ट गर्छ। त्यसैगरी एभरेज डे टेम्परेचर चाहिँ बिलो 10 डिग्री सेल्सियस भयो भने पनि फ्रुट सेटिङलाई चाहिँ एफेक्ट गर्छ है। त्यसैगरी टोमेटोले आफ्नो बेस्ट कलर चाहिँ 21 to 24 डिग्री सेल्सियसमा दिन्छ भने टोमेटोको सिड जर्मिनेट हुनको लागि चाहिने टेम्परेचर भनेको चाहिँ 24 डिग्री सेल्सियस हो है त। अर्को हाम्रो प्यारामिटर चाहिँ सोइल एन्ड फिल्ड प्रिपरेसन छ है। सोइल एन्ड field preparation। टोमेटोको बारेमा डिस्कस गर्छौं। वाटर लगिङ कन्डिसन हुनु हुँदैन भन्नुको मतलब वेल ड्रेन कन्डिसन चाहिँ हुनुपर्छ है। सोइल चाहिँ वेल ड्रेन्ड हुनु पर्यो, फर्टाइल हुनु पर्यो, लाइट लोम सोइल चाहिँ हुनु पर्यो, गुड मोइस्चर होल्डिङ क्यापेसिटी हुनु पर्यो, सोइलको पीएच रेन्ज चाहिँ 6 to 7 हुनु पर्यो है। सोइल पीएच रेन्ज चाहिँ 6 to
7 हुनु पर्यो। यदि सोइल एसिडिक छ भने चाहिँ हामीले लाइम अप्लाई गर्नु पर्यो। एसिडिक सोइललाई चाहिँ हामीले लाइम अप्लाई गर्नु पर्यो। अर्ली भेराइटी ग्रो गर्नको लागि चाहिँ लाइट सोइल चाहिँ राम्रो मानिन्छ। अर्ली भेराइटीको लागि चाहिँ लाइट सोइल चाहिँ राम्रो मानिन्छ भने लेट भेराइटी अथवा ह्यापी यील्ड दिने भेराइटीहरुको लागि चाहिँ क्ले लोम र सिल्ट लोम सोइल चाहिँ राम्रो मानिन्छ। त्यसैगरी फिल्ड प्रिपरेसनको कुरा गर्दाखेरि चाहिँ 4 to 5 प्लॉइङ चाहिँ गर्नुपर्छ है to make the soil friable followed by planking। 4 to 5 प्लॉइङ गरिसकेपछि चाहिँ हामीले प्लान्किङ चाहिँ गर्नुपर्छ है। followed by planking। टोमेटोलाई कस्तो सोइल चाहिन्छ र हामीले फिल्ड कसरी प्रिपेयर गर्न सक्छौं त्यसको बारेमा डिस्कस गर्दै छौं। टोमेटोको लागि वेल ड्रेन्ड, फर्टाइल, लाइट लोम सोइल, गुड मोइस्चर होल्डिङ क्यापेसिटी भएको सोइल चाहिँ चाहिन्छ। जब सोइल पीएच चाहिँ 6 to 7 हुन्छ तब चाहिँ टोमेटो चाहिँ राम्रोसित ग्रो हुन्छ। यदि सोइल एसिडिक छ भने चाहिँ हामीले लाइम अप्लाई गर्नुपर्छ। अर्ली भेराइटीको लागि चाहिँ लाइट सोइल प्रिफर गरिन्छ भने लेट भेराइटीको लागि चाहिँ क्ले लोम र सिल्ट लोम सोइल चाहिँ प्रिफर गरिन्छ। त्यसैगरी फिल्ड प्रिपरेसनको कुरा गर्दाखेरि चाहिँ हामीले 4 देखि 5 चोटी चाहिँ प्लॉइङ गर्छौं टु मेक द सोइल फ्राइबल फलोड बाइ प्लान्टिङ। अब चाहिँ हामी म्यानुअर एन्ड फर्टिलाइजर कति चाहिन्छ त्यसको बारेमा चाहिँ डिस्कस गर्छौं। म्यानुअर एन्ड फर्टिलाइजर्स 1 हेक्टरको लागि 20 ton FIM farmyard manure, 200 kg nitrogen, 120 kg phosphorus र 100 kg पोटासियम चाहिँ चाहिन्छ है। हामीले फिल्ड प्रिपरेसन गर्दाखेरि चाहिँ 1/3 of नाइट्रोजन र इन्टायर डोज अफ फस्फोरस, पोटासियम र FIM चाहिँ अप्लाई गर्छौं है बेसल डोजमा। बेसल डोज भनेको चाहिँ हामीले फिल्ड प्रिपेयर गर्दाखेरि हाल्ने डोज है। 1/3 of नाइट्रोजन, complete FIM, phosphorus and potassium। फिल्ड प्रिपेयर गर्दाखेरि चाहिँ हामीले 1/3 of नाइट्रोजन अप्लाई गर्छौं। कम्प्लिट डोज अफ FIM भनेको 20 टन FIM, फोस्फोरस 120 kg फोस्फोरस र पोटासियम 100 kg पोटासियम चाहिँ फिल्ड प्रिपेयर गर्दै अप्लाई गर्छौं है। त्यसैगरी रिमेनिङ 2/3 of नाइट्रोजन चाहिँ हामीले स्प्लिट डोजमा चाहिँ अप्लाई गर्छौं है। 2/3 of नाइट्रोजन चाहिँ हामीले कसरी अप्लाई गर्छौं? 1/3 चाहिँ हामीले ट्रान्सप्लान्टिङ गरेको चाहिँ अराउन्ड 1 month पछाडी चाहिँ अप्लाई गर्छौं है। at 25 to 30 days of ट्रान्सप्लान्टिङ है। ट्रान्सप्लान्टिङ भने अर्को 1/3 डोज अफ नाइट्रोजन चाहिँ हामीले फर्स्ट डोज अप्लाई गरेको 45 देखि 50 दिनमा चाहिँ अप्लाई गर्छौं है। 45 to 30 days अफ ट्रान्सप्लान्टिङ। DOT भनेको चाहिँ डेज अफ ट्रान्सप्लान्टिङ हो है त। 2/3 अफ नाइट्रोजन चाहिँ हामीले 2 इक्वल डोजमा चाहिँ अप्लाई गर्छौं है। 1/3 चाहिँ हामीले ट्रान्सप्लान्टिङ गरेको चाहिँ 25 देखि 30 दिनमा चाहिँ अप्लाई गर्छौं भने नेक्स्ट डोज चाहिँ हामीले ट्रान्सप्लान्टिङ गरेको चाहिँ 45 देखि 50 दिनमा चाहिँ अप्लाई गर्छौं है। 45 to 50 days अथवा फर्स्ट स्प्लिट डोज अप्लाई गरेको चाहिँ 15 देखि 20 दिनमा चाहिँ हामीले चाहिँ नेक्स्ट स्प्लिट डोज चाहिँ अप्लाई गर्छौं है त।
त्यसैगरी हामीले युरिया 1.25% को फोलियर स्प्रे दियो भने चाहिँ फ्रुट यील्ड र क्वालिटी चाहिँ राम्रो हुन्छ है। बेटर प्लान्ट ग्रोथ, त्यसैगरी फ्रुट यील्ड र क्वालिटी राम्रो हुन्छ है। बेटर फ्रुट यील्ड एन्ड क्वालिटी। त्यसैगरी टमाटो प्लान्टको लागि चाहिँ बोरोन चाहिँ धेरै एसेन्शियल छ है। बोरोनको कमी भए पछाडि चाहिँ डिफ्रेन्ट टाइप्स अफ डिजिज लाग्छ, त्यसको बारेमा चाहिँ हामी पछि डिस्कस गर्नेछौँ। हामीले चाहिँ टमाटो फिल्डमा चाहिँ बोरोन चाहिँ अप्लाई गर्नुपर्छ है। बोरोन चाहिँ हामीले बोराक्सको फर्ममा चाहिँ अप्लाई गर्छौँ है त। हामीले 20 to 30 kg बोराक्स चाहिँ पर हेक्टर चाहिँ अप्लाई गर्छौँ है। बोराक्स र 0.5% जिंक अप्लाई गर्यो भने चाहिँ फ्रुटको क्वालिटी चाहिँ राम्रो हुन्छ। त्यसैगरी इन्डियन इन्स्टिट्युट अफ हर्टिकल्चर रिसर्च सेन्टरले चाहिँ प्योर लाइन कल्टिभर्स र हाइब्रिड कल्टिभर्सको लागि चाहिँ फर्टिलाइजर डोज रिकमेन्डेसन चाहिँ गरेको छ, त्यो पनि डिस्कस गरिहालौँ है त। इन्डियन इन्स्टिट्युट of Horticulture Research IIHR ले चाहिँ प्योर लाइन कल्टिभर्स को लागि 120 kg nitrogen, 20 kg phosphorus र 50 kg पोटास चाहिँ रिकमेन्ड गरेको छ है। पोटास त्यसैगरी हाइब्रिड कल्टिभर्स को लागि 180 kg nitrogen, 100 kg phosphorus र 60 kg पोटास पर हेक्टर चाहिँ रिकमेन्ड गरेको छ। सबै पर हेक्टरमा हो है। यदि सोइल चाहिँ फर्टाइल छ भने चाहिँ हामीले नाइट्रोजनको डोजलाई चाहिँ रिड्युस गर्छौं भने, यदि सोइल चाहिँ स्यान्डी छ भने चाहिँ हामीले नाइट्रोजनलाई चाहिँ 3टा स्प्लिट डोजमा चाहिँ अप्लाई गर्छौं है। जबकि हामीले पहिला चाहिँ नाइट्रोजनलाई चाहिँ 2टा स्प्लिट डोजमा अप्लाई गरेको थियौं भने यदि सोइल स्यान्डी छ भने चाहिँ हामीले नाइट्रोजनलाई चाहिँ 3टा स्प्लिट डोजमा चाहिँ अप्लाई गर्छौं है त। म्यानुअल एन्ड फर्टिलाइजरको कुरा गर्दाखेरि 1 हेक्टरको लागि चाहिँ हामीले 20 टन FYM, 200 kg नाइट्रोजन, 120 kg फस्फोरस र 100 kg पोटासियम चाहिँ अप्लाई गर्छौं। बेसल डोजमा चाहिँ हामीले 1/3 अफ नाइट्रोजन, कम्प्लिट डोज अफ FYM, पोटासियम र फस्फोरस चाहिँ अप्लाई गर्छौं। बाँकी रहेको 2/3 अफ नाइट्रोजन चाहिँ हामीले इक्वल डोजमा चाहिँ अप्लाई गर्छौं। 1/3 चाहिँ हामीले ट्रान्सप्लान्टिङ गरेको चाहिँ अराउन्ड 1 मन्थ है। अराउन्ड 1 मन्थमा चाहिँ हामीले 1/3 अफ नाइट्रोजन चाहिँ अप्लाई गर्छौं भने नेक्स्ट 1/3 अफ नाइट्रोजन चाहिँ हामीले फर्स्ट स्प्लिट डोज अप्लाई गरेको 15 देखि 20 दिनमा अथवा ट्रान्सप्लान्टिङ गरेको 45 देखि 50 दिनमा चाहिँ गर्छौं। त्यसैगरी युरिया 1.25% चाहिँ हामीले फोलियर स्प्रे गर्यौं भने चाहिँ बेटर प्लान्ट ग्रोथ हुन्छ, फ्रुट क्वालिटी एन्ड यील्ड चाहिँ राम्रो हुन्छ है। त्यसैगरी टमाटोको लागि बोरोन धेरै एसेन्शियल छ, त्यही भएर हामीले चाहिँ 20 to 30 kg अफ बोराक्स चाहिँ पर हेक्टर चाहिँ अप्लाई गर्छौं। त्यसैगरी 0.5% जिंक अप्लाई गर्छौं। इन्डियन इन्स्टिट्युट अफ हर्टिकल्चर रिसर्च IIHR जुन बेंगलोरमा छ, IIHR इन्स्टिट्युटले चाहिँ प्योर लाइन कल्टिभर्स को लागि 120 kg नाइट्रोजन, 20 kg फस्फोरस, 50 kg पोटासियम पर हेक्टर चाहिँ अप्लाई गर्न रिकमेन्ड गरेको छ भने हाइब्रिड कल्टिभर्स को लागि चाहिँ 180 kg नाइट्रोजन, 100 kg फस्फोरस र 60 kg
पोटास पर हेक्टर चाहिँ अप्लाई गर्न रिकमेन्ड गरेको छ है त। यदि सोइल चाहिँ धेरै फर्टाइल छ भने चाहिँ हामीले नाइट्रोजनको डोजलाई चाहिँ रिड्युस गर्छौं। यदि सोइल चाहिँ स्यान्डी छ भने चाहिँ हामीले नाइट्रोजनलाई चाहिँ 3टा स्प्लिट डोजमा चाहिँ अप्लाई गर्छौं इन्स्टेड अफ 2। अब चाहिँ हामी नर्सरी म्यानेजमेन्टको बारेमा चाहिँ डिस्कस गर्छौं है त। नर्सरी म्यानेजमेन्ट मा चाहिँ हामीले सोइल ट्रिटमेन्ट एन्ड प्रिपरेसनको बारेमा चाहिँ डिस्कस गर्छौं है। एन्ड प्रिपरेसन सोइल ट्रिटमेन्ट एन्ड प्रिपरेसन चाहिँ हामीले नर्सरी केयर एन्ड म्यानेजमेन्ट टपिकको भिडियोमा चाहिँ डिस्कस गरिसकेको छौं। सो सोइल ट्रिटमेन्ट एन्ड प्रिपरेसन स्टडी गर्नको लागि चाहिँ तपाईहरुले नर्सरी केयर एन्ड म्यानेजमेन्ट भिडियोलाई चाहिँ कन्सल्ट गर्नुस् है त। नर्सरी केयर एन्ड म्यानेजमेन्टको भिडियो चाहिँ भेजिटेबल एन्ड स्पाइस क्रप प्रोडक्सन 3rd सेमिस्टरको प्लेलिस्टमा चाहिँ छ। हामीलाई 1 हेक्टर अफ ल्यान्डमा सिडलिङ्स लगाउनु छ भने चाहिँ 225 मिटर स्क्वायर एरिया चाहिँ चाहिन्छ है। 1 हेक्टर एरियामा हामीलाई टोमेटोको सिडलिङ चाहिँ सो गर्नु छ भने चाहिँ हामीलाई 225 मिटर स्क्वायर नर्सरी एरिया चाहिँ चाहिन्छ। हामी बेड साइजको कुरा गरौँ। हामीलाई हाइट चाहिँ 10 to 15 सेन्टिमिटर चाहिन्छ। विड्थ चाहिँ हामीलाई 1 मिटर चाहिन्छ। लेन्थ चाहिँ एज रिक्वायर्ड है। लाइन सोइङ गर्दाखेरि चाहिँ रो टु रो डिस्टेन्स 7.5 सेन्टिमिटर चाहिँ मेन्टेन गर्छौं। सेन्टिमिटर। त्यसैगरी नर्सरी बेडमा हामीले पोस्ट इमर्जेन्स ड्याम्पिङ अफ कन्ट्रोल गर्नको लागि चाहिँ हामीले फंगिसाइड चाहिँ युज गर्छौं है। कंट्रोल of post emergence damping off हामीले यसमा चाहिँ फंगिसाइड such as डाइथेन M45 र डाइफोलिएसन 0.25% है। चाहिँ एभ्री वीक चाहिँ स्प्रे गर्छौं है। स्प्रेड एभ्री वीक। डाइथेन M45 र डाइफोलिएसन 0.25% भनेको चाहिँ फंगिसाइडको ट्रेड नेम हो है, जुन चाहिँ मार्केटमा चाहिँ अवेलेबल हुन्छ। नर्सरी म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ सोइल ट्रिटमेन्ट एन्ड प्रिपरेसनको नलेज हुनुपर्छ। 1 हेक्टर अफ ल्यान्डमा चाहिँ हामीलाई टोमेटो सिडलिङ चाहिएको छ भने चाहिँ त्यो टोमेटो सिडलिङ ग्रो गर्नको लागि चाहिँ हामीलाई 225 मिटर स्क्वायर एरिया चाहिन्छ। बेड साइजको कुरा गर्दाखेरि चाहिँ हाइट चाहिँ 10 to 15 सेन्टिमिटर हुनुपर्छ। विड्थ चाहिँ 1 मिटर हुनुपर्छ। लेन्थ चाहिँ एज रिक्वायर्ड है। त्यसैगरी लाइन सोइङ गर्दाखेरि रो टु रो डिस्टेन्स चाहिँ 7.5 सेन्टिमिटर हुनुपर्छ। ड्याम्पिङ अफ कन्ट्रोल गर्नको लागि चाहिँ हामीले फंगिसाइड सच एज डाइथेन M45 डाइफोलिएसन 0.25% चाहिँ युज गर्छौं, जुन चाहिँ हामीले हरेक वीक चाहिँ स्प्रे गर्छौं। त्यसैगरी हामीलाई अफ सिजनको बेलामा चाहिँ टोमेटोको सिडलिङ चाहिएको छ भने चाहिँ हामी टोमेटोको सिडलिङलाई चाहिँ पोली हाउसमा चाहिँ ग्रो गर्छौं है। अब चाहिँ सीड रेटको कुरा गरौँ। सीड रेटको कुरा गर्दाखेरि चाहिँ ओपन पोलिनेटेड भेराइटिजको लागि है, ओपन पोलिनेटेड भेराइटिजको लागि चाहिँ 400 to 500 ग्राम सीड पर हेक्टर चाहिँ चाहिन्छ। 400 to 500
ग्राम सीड पर हेक्टर। त्यसैगरी हाइब्रिड भेराइटिज को लागि 125 to 175 ग्राम सीड पर हेक्टर भए पुग्छ। प्लान्टिङ सिजनको बारेमा डिस्कस गरौँ। जियोग्राफिकल डोमेन, season, time of nursery sowing, र transplanting। प्लेन्स को कुरा गरौँ है। प्लेन्समा चाहिँ सपोज हामीलाई अटम अथवा विन्टरमा चाहिँ सो गर्नु छ है, अटम अर विन्टर, र हामीले अर्को लेट अटममा पनि ग्रो गर्न सक्छौं। त्यसैगरी फ्रस्ट फ्री एरिया र हिल्समा चाहिँ हामीले कहिले कहिले कल्टिभेट गर्छौं, त्यसको बारेमा डिस्कस गर्छौं है त। फ्रस्ट फ्री एरियामा चाहिँ हामीले स्प्रिङ र समरमा चाहिँ कल्टिभेट गर्छौं है, स्प्रिङ अर समर। त्यसैगरी हिल्समा पनि स्प्रिङ अर समर। प्लेन्सको केसमा अटम अर विन्टर सिजनमा सो गर्ने टाइम भनेको चाहिँ जनवरी हो है। जनवरीमा चाहिँ हामीले सो गर्छौं। लेट अटम सिजनमा चाहिँ हामीले जुलाई अगस्तमा चाहिँ सो गर्छौं है। त्यसैगरी फर्स्ट फ्री एरियामा चाहिँ हामीले समर सिजनमा चाहिँ लगाउँछौं। समर सिजनको टाइम अफ नर्सरी सोइङ भनेको चाहिँ लेट नोभेम्बर हो है। हिल्सको केसमा चाहिँ हामीले स्प्रिङ अथवा समर सिजनमा चाहिँ कल्टिभेट गर्छौं। यसमा चाहिँ टाइम अफ नर्सरी सोइङ भनेको चाहिँ मार्च और अप्रिल हो है। ट्रान्सप्लान्टिङ चाहिँ ठ्याक्क हामीले 1 महिना पछाडी गर्छौं है। जनवरी छ भने फेब्रुअरीमा ट्रान्सप्लान्ट गर्छौं, जुलाई छ भने अगस्त, र अगस्तमा छ भने चाहिँ सेप्टेम्बर है। त्यसैगरी लेट नोभेम्बर छ भने चाहिँ जनवरी अराउन्डमा चाहिँ हामीले ट्रान्सप्लान्ट गर्छौं। लेट डिसेम्बर र जनवरीमा चाहिँ हामीले ट्रान्सप्लान्ट गर्छौं है। त्यसैगरी मार्च छ भने हामीले अप्रिलमा ट्रान्सप्लान्ट गर्छौं, र अप्रिल छ भने चाहिँ हामीले मेमा ट्रान्सप्लान्ट गर्छौं है। प्लान्टिङ सिजनको कुरा गर्दाखेरि चाहिँ प्लेन, फ्रस्ट फ्री एरिया र हिल्समा चाहिँ हामीले टोमेटोलाई चाहिँ कल्टिभेट गर्न सक्छौं। प्लेनको केसमा हामीले अटम और विन्टरको केसमा र लेट अटममा चाहिँ कल्टिभेट गर्न सक्छौं है। अटममा कल्टिभेट गर्नु छ भने चाहिँ हामीले जनवरीमा चाहिँ नर्सरी बेड प्रिपेयर गर्छौं। लेट अटममा गर्नु छ भने चाहिँ हामीले जुलाई अगस्तमा चाहिँ नर्सरी बेड चाहिँ प्रिपेयर गर्छौं है। त्यसैगरी स्प्रिङ समरमा हामीले कल्टिभेट गर्नु छ भने चाहिँ लेट नोभेम्बरमा चाहिँ हामीले नर्सरी सो गर्छौं भने स्प्रिङ समरमा चाहिँ हिल्सको केसमा स्प्रिङ समरमा हामीलाई कल्टिभेट गर्नु छ भने चाहिँ हामीले मार्च अप्रिलमा चाहिँ नर्सरी बेड चाहिँ प्रिपेयर गर्छौं है। ट्रान्सप्लान्टिङ चाहिँ हामीले सो गरेको अराउन्ड 1 मन्थमा चाहिँ ट्रान्सप्लान्टिङ चाहिँ गर्छौं है त। अब चाहिँ हामी ट्रान्सप्लान्टिङको बारेमा चाहिँ डिस्कस गर्छौं है त। ट्रान्सप्लान्टिङ सिडलिङको ट्रान्सप्लान्टिङ चाहिँ हामीले 1 मन्थमा चाहिँ गर्छौं भनेर हामीले डिस्कस गरिसकेको छौं है। अराउन्ड 1 month of seedlings age। त्यसैगरी ट्रान्सप्लान्टिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले सिडलिङ्सलाई चाहिँ हार्डनिङ गर्छौं है।
सिडलिङ्सहरुको चाहिँ हार्डनिङ गर्छौं। कसरी हार्डनिङ गर्छौं? बाइ withholding water for 4 to 5 days, जसले गर्दा चाहिँ मोइस्चर चाहिँ रिड्युस हुन्छ है, रिड्युसेस 20% मोइस्चर। त्यसैगरी हामीले ट्रान्सप्लान्टिङ चाहिँ आइदर फ्ल्याट बेडमा गर्छौं अर रेस्ड बेडमा चाहिँ गर्छौं है, अर रेस्ड बेड। फ्ल्याट बेडमा गर्ने कि रेस्ड बेडमा गर्ने भन्ने कुरा चाहिँ डिफरेन्ट फ्याक्टर्समा चाहिँ डिपेन्ड हुन्छ है। अब हामी स्पेसिङको कुरा गरौँ। सिडलिङ्सको बीचमा चाहिँ कति स्पेसिङ राख्ने भन्ने कुरा चाहिँ डिपेन्ड्स अपन द ग्रोथ ह्याबिट अफ भेराइटी है। अब हाइब्रिड भेराइटी छ भने चाहिँ हामीले स्पेसिङ टाढाको राख्नु पर्यो, भने ओपन पोलिनेटेड छ भने चाहिँ अलि कम स्पेसिङ चाहिँ राख्नु पर्यो है। युजुअली स्पेसिङ चाहिँ 60 by 45 सेन्टिमिटर or 60 by 60 सेन्टिमिटर, 75 by 60 सेन्टिमिटर, 75 by 75 सेन्टिमिटर को चाहिँ राख्छौं। नेक्स्ट हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ इरिगेसन हो है त। इरिगेसन हामीले फर्स्ट इरिगेसन चाहिँ ट्रान्सप्लान्टिङ गर्ने बित्तिकै दिन्छौं है। फर्स्ट इरिगेसन आफ्टर ट्रान्सप्लान्टिङ है। त्यसैगरी समरको केसमा चाहिँ हामीले इरिगेसन चाहिँ 3 to 4 डेजमा चाहिँ दिन्छौं है, इन्टरभल अफ 3 to 4 डेज। भने विन्टरको केसमा चाहिँ हामीले इरिगेसन चाहिँ 10 to 15 डेजको इन्टरभलमा चाहिँ दिन्छौं है। विन्टरको केसमा चाहिँ 10 to 15 डेज इन्टरभलमा। त्यसैगरी फ्लावरिङ स्टेजको बेलामा चाहिँ वाटर स्ट्रेस भयो भने चाहिँ त्यसले चाहिँ फ्रुटिङ र प्रोडक्टिभिटीलाई चाहिँ नेगेटिभली अफेक्ट गर्छ है। त्यही भएर चाहिँ हामीले फ्लावरिङ स्टेजको बेलामा चाहिँ वाटर स्ट्रेस हुन चाहिँ दिनु हुँदैन। लामो समयसम्म चाहिँ ड्राउट थियो, त्यसपछि चाहिँ हामीले हेभी इरिगेसन दियौं भने चाहिँ क्रैकिङ अफ फ्रुट्स चाहिँ हामीले देख्न सक्छौं है। अ लङ स्पेल अफ ड्राउट, लामो समयसम्म चाहिँ हामीले बिरुवालाई चाहिँ पानी नदिकन एक्कासी हामीले हेभी इरिगेसन दियौं भने चाहिँ क्रैकिङ अफ फ्रुट्स चाहिँ देख्छौं है। followed by heavy irrigation, results in cracking of fruits है। त्यसैगरी हामीले रेगुलर इरिगेसन दिइराखेको थियौं, तर सडनली हामीले रेगुलर इरिगेसनलाई चाहिँ स्टप गर्दियौं र ड्राई कन्डिसन भयो भने चाहिँ त्यहाँनेर चाहिँ फ्रुट्सहरुमा चाहिँ ब्लोजम इन रट चाहिँ देखिन्छ है। रेगुलर इरिगेसन followed by dry weather condition। भयो भने चाहिँ रिजल्ट्स इन ब्लूजम इन ड्रट है। यो दुईटा पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ है। यो पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ एमसीक्यू मा आउने क्वेशन हो है। जुन ठाउँमा चाहिँ वाटर सर्टेज हुन्छ त्यहाँनिर चाहिँ ड्रिप इरिगेसन चाहिँ कमन हुँदै गइरहेको छ है। ड्रिप इरिगेसनबाट पनि हामीले सिडलिङ्सहरुलाई चाहिँ इरिगेट गरिरहेको छौं है। इरिगेसनको कुरा गरौँ। फर्स्ट इरिगेसन चाहिँ हामीले ट्रान्सप्लान्टिङ गर्ने बित्तिकै गर्छौं। समरको टाइममा चाहिँ हामीले इरिगेसन चाहिँ 3 to 4 डेज इन्टरभलमा गर्छौं भने विन्टरको टाइममा चाहिँ हामीले 10 to 15 डेजको इन्टरभलमा चाहिँ इरिगेट गर्छौं।
लामो समयसम्म ड्राउट थियो त्यसपछि हामीले हेभी इरिगेसन दियौं भने चाहिँ फ्रुट्सहरुमा चाहिँ क्रैकिङ चाहिँ देखिन्छ भने हामीले प्लान्टलाई चाहिँ रेगुलर इरिगेट गरिरहेको थियौं तर एकासी हामीले चाहिँ इरिगेसन गर्न छोड्दियौं अथवा कुनै कन्डिसनले गर्दाखेरि चाहिँ ड्राई वेदर भयो भने चाहिँ त्यो बेलामा चाहिँ फ्रुट्समा चाहिँ ब्लोसम इन रट डिजिज चाहिँ देखिन्छ। ब्लोसम इन रट भनेको के हो त्यो चाहिँ हामी पछि पढ्छौं। इरिगेसन पछाडि चाहिँ हामी ट्रेनिङ एन्ड प्रुनिङको बारेमा चाहिँ डिस्कस गर्छौं। ट्रेनिङ and pruning. ट्रेनिङ चाहिँ हामीले इन्डिटर्मिनेट भेराइटिजमा चाहिँ गर्छौं है। all indeterminate varieties. all indeterminate varieties मा चाहिँ हामीले ट्रेनिङ गर्छौं are trained है। सपोज यो चाहिँ एउटा प्लान्ट छ रे है माथि चाहिँ जीआई वायर हुन्छ है। सपोज हामीले यो कल्टिभेसन चाहिँ पोली हाउस भित्र गरेको छौं भने चाहिँ माथि चाहिँ जीआई वायर हुन्छ। यो इन्डिटर्मिनेट प्लान्टलाई चाहिँ हामीले वायर लगाएर चाहिँ जीआई वायर सँग चाहिँ कनेक्ट गर्छौं है। सपोज यो वायर चाहिँ यसरी प्लान्टमा चाहिँ बाँधेको छौं है वायर अथवा स्ट्रिङ्स है। त्यसैले अर्को प्लान्ट हेरौं। हामीले यो प्लान्टलाई चाहिँ वायर लगाएर चाहिँ यो जीआई वायर सँग चाहिँ कनेक्ट गर्छौं है। ट्रेनिङ चाहिँ हामीले सबै इन्डिटर्मिनेट भेराइटिजमा चाहिँ गर्छौं। कसरी गर्छौं प्लान्टलाई चाहिँ हामीले जीआई वायर सँग चाहिँ आइदर स्ट्रिङ्स अथवा कुनै वायर्सहरुले चाहिँ ट्रेन गर्छौं है। किन गर्छौं टु प्रिभेन्ट द लजिङ है। प्लान्ट चाहिँ नढलोस् भनेर चाहिँ हामीले चाहिँ ट्रेनिङ चाहिँ गर्छौं है। त्यसैगरी प्रुनिङ पनि हामीले इन्डिटर्मिनेट भेराइटिजमै गर्छौं। Pruning is also done in indeterminate varieties. Pruning गर्यौं भने चाहिँ फ्रुटको साइज, शेप र क्वालिटी चाहिँ इम्प्रुभ हुन्छ है। प्रुनिङको बेनिफिट्सहरु हेरौं है त। ब्रेक्स एपिकल डोमिनेन्स, त्यसैगरी क्राउन सेटलाई चाहिँ इलिमिनेट गर्छ। इलिमिनेट्स क्राउन सेट र प्लान्टको भिगरलाई चाहिँ इन्हान्स गर्छ है। इन्हान्स प्लान्ट भिगर। ट्रेनिङ एन्ड प्रुनिङको कुरा गर्दाखेरि चाहिँ हामीले ट्रेनिङ चाहिँ सबै इन्डिटर्मिनेट भेराइटिजमा चाहिँ गर्छौं। ट्रेनिङ गर्दाखेरि चाहिँ हामीले प्लान्टलाई चाहिँ जीआई वायर सँग चाहिँ आइदर स्ट्रिङ्सहरुले कनेक्ट गर्न सक्छौं अथवा कुनै पनि स्ट्याक्सहरुले चाहिँ कनेक्ट गर्न सक्छौं। किन गर्छौं टु प्रिभेन्ट द लजिङ। त्यसैगरी प्लान्ट चाहिँ सोइलको कन्ट्याक्टमा आएर चाहिँ फ्रुटको लस चाहिँ नहोस् भनेर चाहिँ हामीले ट्रेनिङ गर्छौं। त्यसैगरी प्रुनिङ पनि हामीले इन्डिटर्मिनेट भेराइटिजमै गर्छौं टु इम्प्रुभ द साइज, शेप एन्ड क्वालिटी अफ फ्रुट्स। प्रुनिङ गरेको फाइदा भनेको चाहिँ यसले चाहिँ एपिकल डोमिनेन्सलाई चाहिँ ब्रेक गर्छ, क्राउन सेटलाई इलिमिनेट गर्छ र प्लान्ट भिगरलाई चाहिँ इन्हान्स गर्छ। अब चाहिँ इन्टरकल्चरल एन्ड विड कन्ट्रोलको बारेमा चाहिँ डिस्कस गरौँ है त। विड कन्ट्रोल नर्मल विड कन्ट्रोल चाहिँ हामीले कसरी गर्न सक्छौं हेरौँ है त। हामीले चाहिँ दुई चोटी ह्यान्ड होइङ चाहिँ गर्छौं है। 2 टाइम्स ह्यान्ड होइङ। कुन कुन बेलामा गर्छौं? एकचोटी चाहिँ हामीले फर्स्ट
फोर्टनाइटको बेला चाहिँ गर्छौं फर्स्ट फोर्टनाइट आफ्टर ट्रान्सप्लान्टिङ है त्यसैगरी अर्को ह्यान्ड होइङ चाहिँ हामीले थर्ड फोर्टनाइटको बेलामा गर्छौं है आफ्टर ट्रान्सप्लान्ट फोर्टनाइट भनेको चाहिँ 14 दिन पछाडी है त्यसैगरी हामीले ह्यान्ड विडिङ पनि गर्न सक्छौं अथवा विड कन्ट्रोल चाहिँ हामीले प्री इमर्जेन्स हर्बिसाइड अप्लाई गरेर पनि गर्न सक्छौं है प्री इमर्जेन्स हर्बिसाइड जस्तै प्री इमर्जेन्स herbicide like metribuzin, at the rate of 0.35 kg per hectare. त्यसैगरी अर्को चाहिँ फ्लुक्लोरालिन छ फ्लुक्लोरालिन at the rate of 1.25 kg per hectare. Intercultural and weed control को कुरा गर्दाखेरि चाहिँ हामी नर्मल weed control चाहिँ युज गर्न सक्छौं त्यसमा चाहिँ 2 times hand hoeing चाहिँ गर्छौं एकचोटी चाहिँ हामीले फर्स्ट फोर्टनाइट आफ्टर ट्रान्सप्लान्टिङ र सेकेन्ड टाइम भनेको चाहिँ हामीले थर्ड फोर्टनाइट आफ्टर ट्रान्सप्लान्टिङ मा चाहिँ गर्छौं ह्यान्ड विडिङ गर्न सक्छौं अथवा हामीले प्री इमर्जेन्स हर्बिसाइड जस्तै मेट्रिबुजिन र फ्लुक्लोरालिन अप्लाई गरेर पनि weed control चाहिँ गर्न सक्छौं प्लान्ट ग्रोथ रेगुलेटर्स चाहिँ हामीले कसरी युज गर्न सक्छौं त्यसको बारेमा डिस्कस गरौँ है त युज अफ प्लान्ट ग्रोथ रेगुलेटर्स हामीले चाहिँ सीड ट्रिटमेन्ट चाहिँ बेटा न्याप्थोक्सी एसिटिक एसिड सँग हामीले सीड ट्रिटमेन्ट बेटा न्याप्थोक्सी एसिटिक एसिड सँग at the rate of 25 to 50 ppm अर्को चाहिँ जिब्रेलिक एसिड GA3 at the rate of 5 to 20 ppm chlorophenoxy acetic acid at the rate of 10 to 20 ppm हामीले सीडलाई चाहिँ बीटा न्याप्थोक्सी एसिटिक एसिड BNOA सँग ट्रिट गर्यौं अथवा GA3 सँग ट्रिट गर्यौं अथवा क्लोरोफिनोक्सी एसिटिक एसिड सँग ट्रिट गर्यौं भने चाहिँ प्लान्ट को चाहिँ ग्रोथ र यील्ड चाहिँ इम्प्रुभ भएको चाहिँ देखिएको छ है त्यसैगरी सीडलिङलाई चाहिँ हामीले सोक गर्यौं NAA मा at the rate of 0.1 ppm मा कति घण्टाको लागि 24 hours को लागि सोक गर्यौं भने चाहिँ अथवा IAA at the rate of 50 ppm मा सोक गर्यौं भने चाहिँ फ्रुट सेट पनि हायर हुन्छ म्याचुरिटी पनि अर्ली हुन्छ र टोटल यील्ड पनि इन्क्रिज हुन्छ है यो तीनटा सँग सीड ट्रिटमेन्ट गर्दाखेरि चाहिँ इम्प्रुभ ग्रोथ एन्ड यील्ड हो है त्यसैगरी सीडलिङलाई चाहिँ NAA र IAA मा सोक गर्दाखेरि चाहिँ हायर फ्रुट सेट
early maturity र total yield चाहिँ increase भएको छ है increased total yield त्यसैगरी फ्लावरिङ स्टेजको बेलामा चाहिँ हामीले foliar application of PCPA para chlorophenoxy acetic acid गर्यौं भने पनि फ्रुट सेट चाहिँ राम्रो हुन्छ है कुन बेलामा at flowering stage foliar application of para chlorophenoxy acetic acid PCPA at the rate of 50 to 20 ppm गर्यौं भने चाहिँ fruit set चाहिँ increase हुन्छ है increases fruit set use of plant growth regulators को कुरा गर्दाखेरि चाहिँ सीडलाई चाहिँ हामीले बीटा नाप्थोक्सी एसिटिक एसिड BNOA at the rate of 25 to 50 ppm gibberellic acid GA3 at the rate of 5 to 20 ppm or chlorophenoxy acetic acid at the rate of 10 to 20 ppm सँग ट्रिट गर्यौं भने चाहिँ ग्रोथ र यील्ड चाहिँ इम्प्रुभ भएको चाहिँ पाइएको छ है त्यसैगरी सिडलिङलाई चाहिँ हामीले NAA at the rate of 0.1 ppm मा चाहिँ सोक गर्यौं for 24 hours or IAA at the rate of 50 ppm सँग चाहिँ सोक गर्यौं भने चाहिँ सोक गर्दाको रिजल्ट चाहिँ हायर फ्रुट सेट अर्ली म्याच्युरिटी र इन्क्रिज्ड टोटल यील्ड छ है त्यसैगरी फ्लावरिङ स्टेजमा चाहिँ हामीले फोलियर एप्लिकेसन अफ para chlorophenoxy acetic acid PCPA at the rate of 50 to 20 ppm स्प्रे गर्यौं भने चाहिँ फ्रुट सेटलाई चाहिँ इन्क्रिज गर्छ है प्रोडक्सन प्र्याक्टिसेस अफ टोमेटो सँग रिलेटेड डिस्कस गर्न बाँकी टपिकहरु भनेको चाहिँ हार्भेस्टिङ एन्ड यील्ड remaining to discuss harvesting and yield storage and marketing र seed production छ है हार्भेस्टिङ एन्ड यील्ड स्टोरेज एन्ड मार्केटिङ र सीड प्रोडक्सन अफ टोमेटो हामी नेक्स्ट भिडियोमा डिस्कस गर्ने छौं त्यसैगरी नेक्स्ट भिडियोमा चाहिँ हामी प्रोडक्सन प्र्याक्टिसेस अफ ब्रिन्जल भर्सेस टोमेटो को बारेमा डिस्कस गर्ने छौं यो भिडियो चाहिँ धेरै लेन्दी भयो सरी फर दैट नेक्स्ट भिडियो देखि चाहिँ हामी स्पेसिफिक टपिक चाहिँ छोटो समयमा चाहिँ कभर गर्ने छौं यदि केही फिडब्याक दिनु छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला Thank you for watching this video. Take care. Stay safe. Bye bye.